नेपालमा अझै पनि काम पाइएन भनेर युवाहरू बेरोजगार बस्नुपर्ने बाध्यता कायमै छ यस्तै पछिल्लो समय स्वदेशमा कामको अवसर नदेखेर अधिकांश नेपाली युवाहरू विदेशिएका पनि छन् तर केही त्यस्ता युवाहरू पनि छन् जसले आफूले पढेको कुरा व्यावहारिक रूपमा लागू गर्छन् त्यसमध्येका एक हुन् नबल परासी कावास्वती दश मगरकोटका सन्देश तिमल सिन्हा चितौनको रामपुर क्याम्पसमा कृषि विषयमा चार वर्षे ब्याचलर तह पूरा गरेका सन्देश अहिले आफ्नै गाउँठाउँमा कृषि कर्ममा जुटेका छन् आफ्नै लगानीमा एक विघाह जमिन लिजमा लिएर उनले तरकारी र फलफूलको खेती सुरु गरेका छन् हालसम्म उनले जग्गा संरचना सिंचाइमा चालिस लाख रुपियाँ लगानी गरेका छन् मुख्य गरी टमाटर भान्टा क्याप्सिकम काक्रो लगायतका तरकारी उनले उत्पादन गर्दै आएका छन् अब अहिले चाहिँ अब टमाटर त्यसपछि अब अलिअलि क्याप्सिकम हाम्रो सबै ट्रायल छ टमाटर चाहिँ कमर्स टमाटर र भेन्डा कमर्सियल हो यहाँ त्यसपछि अब यो क्याप्सिकमहरू अरू अरू चिज ट्रायल रूपमा कस्तो हुँदो रहेछ यो टाइमलाई अलिकति लेट सिजन पनि भयो उनले तरकारी वा फलफुलमा लाग्ने किरा नियन्त्रण गर्न जैविक रूपमा नै विषादी बनाउने गरेका छन् फस्फोरस र क्याल्सियम तत्व भिटामिनको रूपमा बिरुवामा छर्न उनले आफ्नै विषादी बनाउने गर्छन् उनले जैविक विषादीको अनुसन्धानका लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको दुई लाख सहयोग समेत प्राप्त गरेका छन् कृषिको अध्ययन र अनुसन्धानमा रहेका सन्देश जैविक विषादीको प्रयोगले कृषि उत्पादन स्वस्थकर र अर्ग्यानिक हुने बताउँछन् अब मेरो चाहिँ सुरुदेखि नै अलिकति त्यस्तै अब विषादी फ्री गर्नुपर्छ विषादी चाहिँ भएको चिजहरू हामीले खाना हुन स्वास्थ्यले राम्रो हुन्न भन्ने कुरा पनि जैविक त्यही भएर अब यो जैविक प्राङ्गारिक खेतीमा कसरी जाने भन्दाखेरि चाहिँ अनि हाम्रो चाहिँ उहाँ सरहरूसँग पिएमएमपीको चाहिँ सरहरूसँग कुरा ठ्याक्कै म्याचिङ भयो कि त्यही भएर उहाँले चाहिँ प्राङ्गारिक चाहिँ अब उत्पादन गर्नको लागि एउटा चाहिँ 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 दिनुभयो त्यसमा हामी नेपाली बजारमा भारतबाट आयातित वस्तुले बजार ओगटेको अवस्थामा नेपाली कृषि उपजको उचित बजारीकरण हुन नसक्नु मुख्य चुनौती रहेको छ तसर्थ नेपाली युवाहरूलाई थप प्रोत्साहन गर्न बजारको समस्याको अन्त्य हुन जरुरी छ